सत्ता गठबन्धन भित्र व्यापक अन्तर्घात। के होला सत्ता गठबन्धनको भविष्य? ओलीले भने झै सत्ता समीकरण तत्काल परिवर्तन होला त? कसरी प्रकट होला असार 17? दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। आसन्न स्थानीय निर्वाचनको परिणाम करिब आइसकेको छ। धेरै ठाउँमा मतगणना जारी रहे पनि हार जितको पूर्वानुमान लगाइसकिएको छ। 5 दलीय सत्ता गठबन्धनले अपेक्षित सफलता पाउन सकेको चुनावी परिणामले देखाउँदैन। यता सबैतिरबाट एक्लिएको नेकपा एमाले करिब 30% पालिकामा जित हासिल गर्ने देखिएको छ। अघिल्लो निर्वाचनमा करिब 43% पालिका जित हासिल गरेको एमाले यति बेला 30% पालिकामा खुम्चनुको मुख्य कारण भनेको पार्टी विभाजन तथा कांग्रेस माओवादी सम्मिलित 5 दलीय गठबन्धन हो। यसैगरी गत स्थानीय निर्वाचनमा करिब 35% पालिका जितेको नेपाली कांग्रेसले यसपटक 45% पालिकामा जित हात पार्ने देखिएको छ। गत निर्वाचनमा करिब 13% पालिका जित हात पारेको माओवादीले यस निर्वाचनमा करिब 17% पालिकामा जित हात पार्ने देखिएको छ। सरसर्ती हेर्ने हो भने आसन्न स्थानीय निर्वाचन कांग्रेस र माओवादीका लागि निकै फलदायी देखिएको छ भने एमालेका लागि केही पीडादायी देखिएको छ। तर विगतमा एमाले र माओवादी मिल्दा नेपाली कांग्रेसले जुन स्तरको क्षति बेहोरेको थियो त्यो स्तरको क्षति यति बेला कांग्रेस र माओवादी मिल्दा एमाले बेहोरेको देखिन्न। 6 महानगरपालिका र 11 उपमहानगरपालिका बाहेक एमाले अन्यत्र खासै ठूलो क्षति बेहोरेको देखिन्न। सत्ता गठबन्धनमा सामेल 5 दलीय चुनावी तालमेल कसिलो हुन नसक्नुको भरपूर फाइदा एमाले उठाएको देखिएको छ। सत्ता गठबन्धन भित्र अन्तर्घात र बेइमानी नभएको भए नेकपा एमाले धेरै ठूलो क्षति बेहोर्ने रहेछ भन्ने कुरा मत परिणामको अङ्क गणितले पुष्टि गरिसकेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय सत्ता गठबन्धन भित्र जुन खालको अन्तर्घात हुने प्रक्षेपण गर्नु भएको थियो त्यो खालको अन्तर्घात भएको देखिएन। वर्तमान सत्ता गठबन्धनको भविष्यका सन्दर्भमा बोल्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी असार 17 गतेसम्मको डेट दिइसक्नु भएको छ। तर काठमाडौँ, पोखरा र भरतपुर महानगरपालिका तथा हेटौडा उपमहानगरपालिकाको मतगणनाको अन्तिम परिणाम नआएसम्म वर्तमान सत्ता गठबन्धनको औचित्यबारे विश्लेषण गर्न सकिन्न। यी 4वटा पालिकाको मत मिहिन ढङ्गले विश्लेषण गरेपछि मात्रै धेरै रहस्य खुल्नेछ। सत्ता गठबन्धन भित्र व्यापक अन्तर्घात। के होला सत्ता गठबन्धनको भविष्य? ओलीले भने झै सत्ता समीकरण तत्काल परिवर्तन होला त? कसरी प्रकट होला असार 17? भरतपुर महानगरपालिकामा जित हासिल गर्यो भने माओवादी केन्द्रका लागि निकै ठूलो सफलता हुनेछ। यसै पनि माओवादी केन्द्रले विगतमा भन्दा धेरै पालिका जितिसकेको छ। तर भरतपुर भनेको माओवादीका लागि ठूलो प्रतिष्ठा हो। यदि भरतपुर हार्यो भने माओवादीले मुख्य दोष कांग्रेसलाई नै लगाउनेछ। यसैगरी 5 दलीय गठबन्धन गर्दा पनि काठमाडौँ महानगरपालिकामा पराजय बेहोर्नु भएको भनेको नेपाली कांग्रेसका लागि सानो नोक्सानी होइन। माओवादी केन्द्र र एकीकृत समाजवादीको भोट बालेन शाहको पक्षमा गएको बुझाइ कांग्रेस पार्टी पंक्तिको छ। काठमाडौँ महानगरपालिकाको मेयरका हकमा कांग्रेसले जसरी माओवादी केन्द्र र एकीकृत समाजवादीको भोट पाउन सकेको देखिन्न त्यसरी नै उपमेयरको हकमा पनि एकीकृत समाजवादीले नेपाली कांग्रेसको भोट पाउन सकेको देखिन्न। भरतपुर हार्नु सत्ता गठबन्धनका लागि जति खतरा हुन्छ काठमाडौँ हार्नु पनि त्यो भन्दा कम खतरा हुँदैन। एकिन त समाजवादी पार्टीको हकमा भन्ने हो भने देशव्यापी उसको धरातल कमजोर रहेको देखिएको छ। यति हुँदाहुँदै पनि गण्डकी प्रदेशको राजधानी पोखरा जस्तो महत्त्वपूर्ण महानगरपालिकामा एकीकृत समाजवादी पार्टीले जितको सम्भावना
बोकेको छ। बागमती प्रदेशको राजधानी हेटौडा जस्तो महत्त्वपूर्ण उपमहानगरपालिकामा पनि एकीकृत समाजवादीले जितको सम्भावना बोकेको छ। यी दुईवटा महत्त्वपूर्ण पालिकामा एकीकृत समाजवादी जितको नजिक पुग्नुको मुख्य कारण चुनावी तालमेल नै हो। यदि पोखरा र हेटौडामा एकीकृत समाजवादीले चुनाव जित्यो भने एमालेका लागि धेरै नै ठूलो चुनौती हुनेछ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ 5 दलीय चुनावी तालमेलले पारेको प्रभाव तथा यसको औचित्यका सन्दर्भमा छोटो चर्चा। 5 दलीय चुनाव तालमेल नभएको भए राजतन्त्र पुनर्बहालीको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले उल्लेख्य पालिकामा चुनाव जित्ने रहेछ भन्ने कुरा स्पष्ट देखिन्छ। हेटौडा, नेपालगञ्ज र बुटवल उपमहानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति सशक्त देखिएको छ। यी तीनैवटा उपमहानगरमा राप्रपालाई रोकेको भनेको 5 दलीय सत्ता गठबन्धनको ताकतले नै हो। यदि 5 दलीय सत्ता गठबन्धन नभएको भए काठमाडौँ महानगरपालिका र वीरगञ्ज महानगरपालिकाको चुनावी परिदृश्य अर्कै हुने थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई मत नदिएर काठमाडौँमा बरेन्द्र शाहलाई जिताउनु राजावादीहरूको बाध्यता हो। वीरगञ्ज महानगरपालिकामा मूर्धन्य पत्रकार गिरीश गिरीलाई राप्रपाको उम्मेदवारको रूपमा ढिलो गरी मैदानमा उतार्नु पनि राजावादीहरूका लागि बाध्यता हो। 5 दलीय गठबन्धन नभएको भए काठमाडौँमा राजावादीहरूका साझा उम्मेदवारको रूपमा अरू नै कोही खडा हुन्थे र जितको नजिक पनि पुग्थे। वीरगञ्ज महानगरपालिकामा त राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले चुनाव नै जित्ने थिए। यद्यपि वीरगञ्ज महानगरपालिकामा यति बेला जितको सम्भावना बोकेको 5 दलीय गठबन्धनका उम्मेदवार राजेशमान सिंह पनि गिरीश गिरी भन्दा अझै बढी राजावादी हुनुहुन्छ। सत्ता गठबन्धन भित्र व्यापक अन्तर्घात। के होला सत्ता गठबन्धनको भविष्य? ओलीले भने झै सत्ता समीकरण तत्काल परिवर्तन होला त? कसरी प्रकट होला असार 17? मुलुकका विद्यमान दलहरूले जनतालाई गुणस्तरीय सेवा दिन नसकेको पक्का हो। आफ्ना आकांक्षा पूरा नभएपछि जनताले विकल्प खोजेको पक्का हो। तर विद्यमान दलहरूको विकल्पमा शासन व्यवस्था भित्रैबाट अरू दल जन्मन सकेनन्। जनता विकल्पको खोजीमा छन्, तर विद्यमान शासन व्यवस्था भित्रैबाट वैकल्पिक दलहरूको उदय हुन सकिरहेको छैन। यस्तो अवस्थामा अवसर पाउने भनेको शासन व्यवस्था बाहिरका शक्तिले हो। 2040 सालको 10 मा पनि पञ्चहरूले विकल्प दिन नसक्दा जनताले व्यवस्था बाहिरका शक्तिलाई चुनाव जिताउने लहर सुरु गरिरहेका थिए। नानीमैया दाहालले नपुगेर पद्मरत्न तुलाधार तथा हरिबोल भट्टराईलाई चुनाव जिताएको नजिर छ। पञ्चायतकालको अन्तिम स्थानीय निर्वाचनलाई हेर्ने हो भने 2044 सालका काठमाडौँको प्रधान पञ्चमा नवराज सुवेदी गुटबाट रूपज्योति श्रेष्ठ, मरिचमान सिंह गुटबाट रविचरण श्रेष्ठ र सूर्य बहादुर थापा गुटबाट हरेन्द्र बहादुर श्रेष्ठलाई उम्मेदवार बनाइएको थियो। पञ्चहरूकै 3 गुट भेट्दा त्यसको प्रत्यक्ष फाइदा व्यवस्था इत्तरका हरिबोल भट्टराईले पाउनु भएको थियो। यदि पञ्चहरूका 3 गुटका अलग अलग उम्मेदवार नभएको भए पञ्चायत भन्दा बाहिरका हरिबोल भट्टराईले चुनाव जित्न सहज थिएन। लगभग यति बेला पनि धेरै पालिकामा पञ्चायतकालको अन्तिम चुनावको जस्तै अवस्था देखिएको छ। राप्रपा त घोषित राजावादी हुँदै हो, स्वतन्त्र उम्मेदवारहरू अघोषित व्यवस्था विरोधी हुन्। वर्तमान शासन व्यवस्था टिकाउने हो भने 5 दलीय गठबन्धनलाई निरन्तरता दिनु पहिलो शर्त हो। तर जनतालाई गुणस्तरीय सेवा दिनु त्यो भन्दा पनि महत्त्वपूर्ण शर्त हो। बालेन शाह, गोपी हमाल तथा गिरीश गिरीहरू त पूर्व संकेत मात्रै हुन्। यदि ठूला दलहरू सुध्रेनन् भने आसन्न निर्वाचन नै वर्तमान संविधान अन्तर्गतको अन्तिम स्थानीय निर्वाचन पनि हुन सक्छ। कसरी हुन सक्छ त यो अन्तिम स्थानीय निर्वाचन? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। गठबन्धनबाट माओवादीले पोषण पायो कि नेकपा एकीकृत समाजवादीले फाइदा पो पायो कि प्रचण्डको इगो जोगियो कि माधव नेपालको नाक जोगियो भन्ने प्रश्न खासै महत्त्वपूर्ण होइनन्। त्यसैगरी उपेन्द्रले आफ्नो दललाई रणनीतिक लाभ पुर्याए कि भन्ने प्रश्न पनि गौण हो। जुन प्रकारका स्थानीय परिणाम आएको छ र आउँदैछ त्यस परिस्थितिमा गठबन्धनका घटक दलहरूले गठबन्धनलाई निरन्तरता दिन्छन् कि दिँदैनन् त्यो महत्त्वपूर्ण हो कांग्रेसका लागि। त्यसैले बल साझेदार दलहरूको हातमा छ। उनीहरू कस्तो चरित्र देखाउँछन् त्यसैले नेपाली राजनीतिको आगामी यात्रालाई निर्दिष्ट गर्छ। एमालेले सत्ता चलाउन सकेन। एमालेको अध्यक्ष केपी शर्मा ओली लोकतन्त्रका लागि मात्रै होइनन् मुलुककै लागि अभिशाप बन्नुभयो। एमाले तथा ओलीको विकल्पमा नेपाली कांग्रेस बाहेक अर्को लोकतान्त्रिक शक्ति देखिएन।
तर नेपाली कांग्रेस एक्लैसँग सत्ता सञ्चालन गर्न पुग्ने गणित छैन। एमाले असफल मात्रै होइन, अभिशाप बनेको अवस्था एकातिर छ भने अर्कातिर नेपाली कांग्रेसले एक्लै केही पनि गर्न नसक्ने अवस्था छ। यो अवस्थामा कांग्रेस सामु दुईवटा मात्रै विकल्प छन् कि राजतन्त्र पुनरावलोकन गराउनु पर्यो, होइन भने अन्य दलसँग तालमेल गरेको आफ्नो पक्षमा बहुमत पुर्याउनु पर्यो। नेपाली कांग्रेसले अन्य पार्टीहरूसँग तालमेल नगर्ने हो भने एमाले चुनाव जित्ने आंकलन धेरैको छ। त्यो आंकलन गलत हो भन्ने कुरा अहिलेको मत परिणामले पुष्टि गरेको छ। नेपाली कांग्रेसले अन्य दलसँग तालमेल नगर्ने हो भने चुनाव जित्ने राजावादीहरूले हो, एमाले होइन भन्ने स्पष्ट छ। राजावादीले चुनाव जितेर लोकतान्त्रिक गणतन्त्रको संरक्षण हुँदैन, तर एमालेसँग दुश्मनी मोलेको लोकतान्त्रिक गणतन्त्र जोगाउने अभिभार कांग्रेसले पूरा गर्न सक्ला? प्रचण्ड र माधव नेपाल कांग्रेसको सारथी बन्नु होला भन्ने प्रश्नहरू कम पेचिला छैनन्। अहिले पनि भन्नेहरूले भन्दैछन् फेरि बृहत्तर कम्युनिस्ट गठबन्धन बन्न सक्छ, त्यसका लागि कुनै अमुक शक्ति राष्ट्रले पनि दबाब बनाउँदै गएको छ। प्रचण्ड बडो चञ्चल मनोविज्ञानका नेता हुनुहुन्छ भन्ने कुरा 2052 साल यताका दर्जनौं प्रकरणले पुष्टि गरिसकेको छ। प्रचण्डको जे भित्र हुन्छ त्यो बाहिर हुँदैन र जे बाहिर आउँछ त्यो भित्र हुँदैन। यसैगरी माधव नेपालमा अझै पनि आफू 50 को दशकताको माधव कुमार नेपाल हुँ भन्ने भ्रम र अहंकार छ, तर उहाँ दारा र नङ्ग्रा निकालिएको बाघमा परिणत भइसक्नु भएको छ। माधव नेपालसँग खासै जनमत छैन भन्ने कुरा पुष्टि भएको छ। उपेन्द्र यादव त सित्तैमा मधेसको उर्वर कांग्रेसी भूमिमा मोहियानी हक पाएकोमा नै दङ्गदास हुनुहुन्छ। अहिले गठबन्धनमा स्वयं कांग्रेस छ, अन्य दलहरू छन् जसले राष्ट्रको प्राथमिकतालाई लक्ष्यको रूपमा लिएको छ। अर्को गठबन्धन बन्दा त्यसमा कसको के हैसियत हुने हो ठेगान छैन। अहिलेको गठबन्धनमा रहेका शेरबहादुर देउवा र प्रचण्ड माधव नेपाल यी सबै 2062-63 को आन्दोलनमा थिए। केपी ओली आन्दोलनमा हुनुहुन्थेन। 2047 को संविधान असफल हुनुमा अरू धेरै कारण भए पनि घरेलु राजनीतिक शक्तिहरू आपसमा विभाजित रहनु एउटा महत्वपूर्ण कारण थियो। सरकार र संविधान कार्यान्वयन एउटै विषयमा होइन। केपी ओलीको अभ्यासले सत्तालाई केन्द्रमा राखेकाले संविधान निर्माण ओझेलमा पर्यो, तर 5 दलीय गठबन्धनले संविधानको स्वीकार्यता विस्तार र कार्यान्वयनलाई अर्जुन दृष्टिमा राखेको छ। यदि नेपाली कांग्रेसले गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरेको चुनावमा होमिएको भए गठबन्धन या तालमेलको जरुरी पर्ने थिएन। कांग्रेसले एक्लै बहुमत ल्याउने थियो, बालेन रूपी कार्ड आफै फितल हुने थियो। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पावर शेयरिङका लागि कति पनि तयार हुनुहुन्न। बाचुन्जेल आफू र शेखपछि श्रीमती आजु राणा र छोरा जबवीर सिंहसम्म सत्ताले निरन्तरता पाओस् भन्ने तिर्खा देउवामा छ, तर देउवाको यो तिर्खा जनताले मत पाएका छैनन्। नेपाली जनता न ओलीबाट आशावादी छन्, न प्रचण्डबाट, न देउवाबाट। बालेन शाह वा गोपाल हमालको उदय यसैको परिणाम हो। नेताहरूको असीमित सत्ता तिर्खा जारी रहने हो भने भोलि बालेन शाह र गोपाल हमालको ठाउँमा जनताले खोज्ने भनेको राजेन्द्र लिङ्गदेन र लोकेन्द्र साईहरूलाई नै हो। इतिहासले राजनीतिक कर्मीलाई साँच्ची नै अवसर बिरलै दिन्छ। गठबन्धनको राजनीतिक अवधारणाको देउवा नेतृत्वलाई नेपाली कांग्रेसभित्रको ठूलो पंक्तिले शंकाको सुविधा दिएकै हो। देउवाले आफ्ना प्रत्येक पाइला सुविचारी ढंगले चालेर प्रधानमन्त्री तथा पार्टी सभापतिमा रहिरहनुको उपादेयता प्रमाणित गर्न जरुरी छ। चुनावी परिणाम पश्चात देउवाको परीक्षण अवधि सुरु भइसकेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसंग यति नै। तपाईं न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। सत्ता गठबन्धन भित्र व्यापक अन्तर्घात। के होला सत्ता गठबन्धनको भविष्य? ओलीले भने झै सत्ता समीकरण तत्काल परिवर्तन होला त? कसरी प्रकट होला असार 17?